हेलो नमस्ते सबैलाई। आज पनि म एउटा छोटो भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म काइनेमेटिक्सको इक्वेसन अफ मोसन इन स्ट्रेट लाइनको चाहिँ डेरिभेसन्स, हामीले यसको चाहिँ इक्वेसन अफ मोसनहरु चाहिँ हामीले 9 मै पढेको थियौं। 9 मा चाहिँ हामीले सिम्पली तरिकाले गरेको थियौं। यहाँ चाहिँ आज भेलोसिटी टाइम ग्राफको मार्फत भेलोसिटी टाइम ग्राफ चाहिँ प्रयोग गरेर चाहिँ हामी यसको डेराइभ गर्ने छौं। तीनवटा इक्वेसन पढेका थियौं हामीले। तीनवटा इक्वेसन के हो भन्दाखेरि v = u + at एउटा पढेको थियौं। अर्को के पढेको थियौं, s = ut + हाफ at²। त्यसैगरी v² = u² + 2as। यो तीनटा पढेको थियौं। यो तीनटामा अब v भनेको फाइनल भेलोसिटी हो, फाइनल भेलोसिटी पढेको थियौं। त्यसैगरी u भनेको इनिशियल भेलोसिटी अनि s भनेको डिस्प्लेसमेन्ट, डिस्टेन्स होइन है, यो डिस्प्लेसमेन्ट हो मेन भनेको। t भनेको टाइम, a भनेको एक्सेलरेसन। सुरुमा चाहिँ हामीले अब भेलोसिटी टाइम ग्राफ भनेको के हो त भनेर बुझ्नु पर्यो है। भेलोसिटी टाइम ग्राफ vt ग्राफ भनेको चाहिँ यस्तो है। यो भनेको भेलोसिटी हुन्छ, यो y एक्सिसमा भेलोसिटी हुन्छ र x एक्सिसमा के हुन्छ त टाइम हुन्छ। अब यसको यहाँबाट आएको स्लोप, जुन चाहिँ स्लोप हुन्छ, यो स्लोप चाहिँ हाम्रो के हुन्छ, एक्सेलरेसन हुन्छ। भेलोसिटी टाइम ग्राफले एक्सेलरेसन दिन्छ। स्लोप अफ भेलोसिटी, स्लोप अफ vt ग्राफ गिव्स एक्सेलरेसन हुन्छ है। भेलोसिटी टाइम ग्राफ एक्सेलरेसन दिन्छ। अब अनि यहाँनेरि थीटा हुन्छ। सपोज यहाँ थीटा छ भने अब यसको स्लोप हामीले कसरी निकाल्न सक्छौं, tan थीटा = यो र योबाट पनि हामीले चाहिँ यसको स्लोप निकाल्न सक्छौं। अथवा अब यसलाई u यहाँनेरि एउटा 0 0 एक्सिस भएर यहाँनेरि कुनै सपोज xy एक्सिस छ भने हामीले y2 - y1 / x2 - x1 स्लोप, योबाट पनि हामीले यसको स्लोप निकाल्छौं, अर्थात एक्सेलरेसन निकाल्न सकिन्छ। भेलोसिटी टाइम ग्राफ भनेको चाहिँ यस्तो हुन्छ है। vt y एक्सिसमा अरे v y एक्सिसमा अनि टाइम चाहिँ x एक्सिसमा हुन्छ। सुरुमा चाहिँ हामी यो v = u + at लाई चाहिँ हामी डेराइभ गर्छौं सुरुमा चाहिँ है। ल यहाँनेरि अब के भनेको छ त, एक्सेलरेसन के हुने भयो त, एक्सेलरेसन युनिफर्म एक्सेलरेसन हुने भयो। युनिफर्म एक्सेलरेसन हुन्छ, अर्थात एक्सेलरेसन कन्स्ट्यान्ट। अब सपोज एउटा वस्तु छ, एउटा केही सामान केही कुदिरहेको छ, त्यो चाहिँ कुनै u बाट इनिशियल भेलोसिटी भयो। यो यसलाई हामी मानौं a भयो, यहाँ a भयो। त्यहाँबाट चाहिँ कुनै एउटा गाडी अथवा केही चीज चाहिँ हिँडेर वा गुडेर यहाँ b पोर्सनमा पुग्यो अरे, b पोर्सनमा पुग्यो भने अब यसको स्लोप निकाल्नु पर्यो नि त हामीले। एक्सेलरेसनको लागि त हामीलाई के चाहियो, स्लोप। भेलोसिटी टाइम ग्राफले स्लोप दिन्छ, त्यसैले हामीले यहाँ यस्तो पनि तान्न सक्ने भयौं। त्यसैगरी अब यहाँबाट पनि यो जोड्न सक्छौं हामी। अनि यहाँबाट चाहिँ अब u इनिशियल भेलोसिटी यहाँबाट सुरु भयो, यो इनिशियल भेलोसिटी, यसलाई u मानौं। अनि फाइनल भेलोसिटी v, यो वस्तु यहाँबाट सुरु भएर के भयो त फाइनल भेलोसिटी v मा पुग्यो। अनि यहाँनेरि टाइम कति छ, t = 0। यहाँ सपोज t भनेको t नै लेट गरौँ, यहाँनेरि टाइम t पुग्यो। कुनै वस्तु 0, यहाँ चाहिँ अब 0 o हुन्छ नि त, त्यही भएर कुनै वस्तु u बाट, अब यो u चाहिँ किन यहाँबाट नलिएको भन्दाखेरि यहाँबाट लिँदा पनि हुन्थ्यो, तर यो u चाहिँ यहाँबाट लियो भने त इनिशियल भेलोसिटी पनि 0 भयो नि त। त्यस्तो त हुँदैन। इनिशियल भेलोसिटी त अब कुनै 5 मिटर पर सेकेन्ड, 6 मिटर त्यस्तो पनि हुन्छ नि त। इनिशियल भेलोसिटी जहिले रेस्टैबाट हिँड्छ भन्ने पनि हुँदैन नि त। त्यही भएर यहाँबाट स्टार्ट गरेको हो। अब यहाँनेरि नेमिङ गरौँ, यो a भयो, यो b भयो, यो c मानौं, यसलाई o भयो। अब यसलाई पनि यहाँ जोड्न सक्छौं हामी।
यसलाई डी मानौँ र यसलाई ई मानौँ। यहाँनिर यो माथिको भेलोसिटी टाइम ग्राफ ई मानौँ। अब लेट कन्सिडरेसनहरू अब आफैले भन्ने हो, आफैले लेख्ने हो मिलाएर। यहाँनिर अब यो भनेको यसको यो स्लोप भयो, यो युबाट एबाट भीमा गयो फाइनल भेलोसिटी, यु भेलोसिटी फाइनल भेलोसिटी गयो, टाइम यति यति। यो कन्सिडरेसनहरू चाहिँ आफै पछि हामीले पढ्नुपर्छ। यहाँ चाहिँ मैले चाहिँ कन्सेप्ट मात्रै दिनु खोजेको, यसरी हुन्छ है भनेर चाहिँ बुझाउन मात्रै खोजेको हो। अब हामीलाई एक्सेलरेसन चाहियो है। अब एक्सेलरेसन भनेको योले दिने हो नि त, यो स्लोप भेलोसिटी टाइम ग्राफको स्लोपले के दिन्छ, एक्सेलरेसन। अब एक्सेलरेसन भनेको के हुने भयो त, स्लोप अफ ए भनेको चाहिँ के हुन्छ, ए इज इक्वल टु अथवा एक्सेलरेसन इज इक्वल टु एक्सेलरेसन इज इक्वल टु tan थीटा इज इक्वल टु भन्दाखेरि पी बाई बी हुन्थ्यो नि त, पी बाई परपेन्डिकुलर यो बेस यो भयो हैन, परपेन्डिकुलर के भयो त बीसी भयो, परपेन्डिकुलर बीसी बाई एसी, बेस के छ एसी। अब ए इज इक्वल टु बीसी बाई एसी, एक्सेलरेसन इज इक्वल टु बीसी बाई एसी कसरी भन्दाखेरि tan थीटा इज इक्वल टु बीसी बाई एसी हुन्छ। यो डायग्राममा हेर्दाखेरि यो भनेको सपोज थीटा मानौँ, tan थीटा इज इक्वल टु बीसी बाई एसी हुन्छ नि त। त्यस्तै थीटा tan थीटाले अब के दिन्छ, tan थीटा भनेको स्लोप भनेको tan थीटा हो, स्लोप भनेको tan थीटा हो। अनि स्लोपले भिटी ग्राफको स्लोपले के दिन्छ त, एक्सेलरेसन दिन्छ। सो ए इज इक्वल टु बीसी बाई एसी लेख्न पाइयो। अब बीसी भनेको के छ त, अब बीसी भनेको यो बीसी भनेको अब यो पुरै बीसी भनेको चाहिँ अब पुरै बीडी भनेको फाइनल भेलोसिटी भयो, यो पुरै भनेको फाइनल भेलोसिटी। अनि सीडी भनेको इनिशियल भेलोसिटी, यो यति इनिशियल भेलोसिटी भएपछि यो पनि इनिशियल भेलोसिटी हुन्छ, यति पनि यो इक्वल हुन्छ, यो र यो इक्वल हुन्छ, यो र यो पनि इक्वल हुन्छ। सो बीसी इज इक्वल टु बीडी माइनस सीडी लेख्न मिल्छ नि, मिल्छ भने एसी भनेको ओडी लेख्न मिल्यो, यहाँ ओ छ ओडी, एसी इज इक्वल टु ओडी हुन्छ, ओडी लेख्न मिल्यो। अब हामीले बीसी भनेको के भनेको त, बीसी भनेको फाइनल भेलोसिटी भी, बीसी भनेको फाइनल भेलोसिटी भी माइनस अनि एसी एओ अथवा सीडी भनेको इनिशियल भेलोसिटी यु मानेको छु, यु हुन्छ। अनि ओडी भनेको के हो त, टाइम, ओडी भनेको टाइम। के आयो, ए एक्सेलरेसन अब एटी इज इक्वल टु भी माइनस यु आयो। और यसलाई यस्तो लेख्नु मिल्छ, अब भी इज इक्वल टु यु प्लस एटी, यसरी डिराइभ भएको हो। यो चाहिँ भी इज इक्वल टु यु प्लस एटी यसरी डिराइभ भएको हो। नम्बर चाहिँ के पढ्छौँ, एस इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायरको डिराइभ गर्छौँ। अब यहाँनिर अर्को कुरा के बुझ्नु पर्यो भने भेलोसिटी टाइम ग्राफको जुन चाहिँ यो एरिया हुन्छ नि बिलो द कर्भ, यो जुन चाहिँ स्लोप छ, स्लोपदेखि तलको यो जुन चाहिँ एरिया हुन्छ, स्लोपदेखि तलको भागको एरिया निकाल्दाखेरि चाहिँ हाम्रो के आउँछ भन्दाखेरि डिस्प्लेसमेन्ट आउँछ, यो डिस्प्लेसमेन्ट आउँछ यहाँबाट, यो मुनिको एरियाबाट, जुन चाहिँ यो मुनिको एरिया छ नि त्योबाट चाहिँ डिस्प्लेसमेन्ट आउँछ। अब यहाँनिर फिगर यस्तो यहीबाट बन्ने हो है, यो पनि यहीबाट बन्ने हो। अब सुरुमा हामीले के भन्नु पर्यो, अब यही हुन्छ फर्स्ट कन्सेप्ट चाहिँ यही नै हुन्छ, ए इज इक्वल टु बीसी बाई एसी नै हुन्छ। अब सुरुमा हाम्रो के हुन्छ त, एक्सेलरेसन इज इक्वल टु बीसी बाई एसी कसरी हुन्छ भनेर मैले यहाँनिर अघि नै भनिसकेको छु, ए इज इक्वल टु बीसी बाई एसी। सो मैले डाइरेक्टली यहाँनिर लेखेँ एक्सेलरेसन इज इक्वल टु बीसी बाई एसी। अनि हाम्रो यहाँनिर के छ, एसी भनेको के छ त, अब एसी भनेको ओडी हो, एसी भनेको ओडी भनेको टाइम टी। सो एक्सेलरेसन इज इक्वल टु बीसी बाई टी लेख्न मिल्छ नि त, टी लेख्न त मिल्यो। सो एटी इज इक्वल टु बीसी, एटी इज इक्वल टु के भयो त, बीसी भयो नि एउटा, एटी इज इक्वल टु बीसी। अब यसलाई हामीले इक्वेसन फर्स्ट जस्तै मानेर यसलाई यतिकै छोडिदिरहेको मैले। अब अर्को कुरा के हो भने अब हामीलाई डिस्टेन्स चाहियो, एस डिस्प्लेसमेन्ट चाहियो। अब अघि हामीले भनेको थियौँ भेलोसिटी टाइम ग्राफको जुन चाहिँ स्लोपदेखिको तलको भाग हुन्छ त्यसबाट चाहिँ हाम्रो के निक्लिन्छ त, डिस्प्लेसमेन्ट निक्लिन्छ। सो
डिस्प्लेसमेन्ट यहाँबाट निकाल्दाखेरि चाहिँ अब यो कर्भ छ नि, यो कर्भदेखि यहाँ तलसम्मको पुरै यहाँसम्मको चाहिँ हामीले डिस्प्लेसमेन्ट निकाल्नुपर्छ। अब डिस्प्लेसमेन्ट एस इज इक्वल टु के हुने भयो त, अब यसको एरिया यो सुरुको रेक्टेङ्गल एसी इन्टु ओडी, रेक्टेङ्गलको फर्मुला लेन्थ इन्टु ब्रेथ हुने भएकोले ओडी इन्टु एओ लेख्न मिल्यो, ओडी इन्टु ओए लेख्न मिल्दियो भने अब प्लस अब फेरि यहाँनिर के छ त ट्रेङ्गल छ अर्को यहाँनिर यो ट्रेङ्गल। अब ट्रेङ्गलको एरिया के हुन्छ त हाफ बेस इन्टु हाइट, त्यसैले हाफ बेस भनेको हाम्रो के छ, बेस भनेको एसी छ, बेस भनेको एसी यहाँनिर एसी छ। सो एसी इन्टु हाइट भनेको के छ त, अब हाइट भनेको हाम्रो के छ बीदेखि सी छ। सो हाइट भनेको बीसी हुने भयो, कुरा बुझ्नु हुँदैछ। सो ओडी हाम्रो ओडी भनेको के छ त, अब ओडी भनेको के छ टाइम छ, ओडी भनेको टाइम टी भयो, यहाँ टी लेख्नु पर्यो। अनि ओए भनेको के छ ओए, ओदेखि एसम्म जाँदा के छ इनिसियल भेलोसिटी यु। त्यसैले यसलाई अगाडि लेख्थेँ मैले, अगाडि पछाडि लेख्थेँ, त्यो इन्टुको फर्ममा के हुँदैन, सो बुझिहाल्नुहुन्छ। प्लस हाफको हाफ भइहाल्यो। अब एसी भनेको के छ त यहाँनिर अब एदेखि सी के छ, एसी भन्नु र ओडी भन्नु सेम हो। सो एसी भनेको हामीले के लेख्न सक्यौँ टी लेख्न सक्यौँ इन्टु अब बीसीको भ्यालु चाहिँ अघि हामीले के निकालेको थियौँ यहाँनिर बीसीको एटी निकालेको थियौँ। सो बीसीको भ्यालु हामीले के निकाल्नु पर्यो त, के हाल्नु पर्यो एटी। यो इक्वेसन फर्स्टबाट आएको थियो है यो चाहिँ एटी चाहिँ। सो अब यसलाई हामीले गर्दाखेरि के आउने भयो युटी प्लस हाफ ए को ए डबल टी इन्टु टी स्क्वायर आउने भयो। अनि एस त यहाँनिर छँदैछ। सो यसरी एस इजिकल टु युटी प्लस हाफ ए टी स्क्वायर चाहिँ डेराइभ भयो। अब यो इक्वेसनको लागि चाहिँ भी स्क्वायर प्लस इजिकल टु यु स्क्वायर प्लस 2as को लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि सुरुमा एस चाहिन्छ, एस डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट कति हुन्छ त। डिस्प्लेसमेन्ट भनेको यहाँनिर हामीले यसलाई ट्र्यापेजियम मान्दा पनि भयो नि त हैन। ट्र्यापेजियम भनेको यस्तो हो नि त, ट्र्यापेजियम भनेको एकपट्टि राइट एङ्गल भएको अर्कोतिर यस्तो रेक्टेङ्गल र ट्रायङ्गल जोडियो भने के हुन्छ त ट्र्यापेजियम भन्छ। सो ट्र्यापेजियमको फुल फर्म एस इजिकल टु एरिया अफ ट्र्यापेजियम भन्न मिल्छ नि त। सो यसको फर्मुला के हुन्छ त, अब हाफ सम अफ प्यारलल साइड, सम अफ प्यारलल साइड भनेको यो र यो एउटा प्यारलल लाइन हो अनि यो प्यारलल हो। सो ओए प्लस यो के छ त बीडी अथवा डीए एउटै कुरा हो, बीडी लेखे इन्टु के हुन्छ त अब परपेन्डिकुलर हाइट कति छ त यहाँनिर ओडी छ, हाइट ओडी हुन्छ। सो यसलाई यतिकै छोडिदिएँ मैले, इक्वेसन फर्स्टकै रूपमा मानौँ। अनि त्यसै गरी अब एसिलेरेसन पनि चाहियो हामीलाई, एसिलेरेसन चाहिन्छ। अनि अब एसिलेरेसन ए इजिकल टु के हुने भयो त, अब अहिले यही प्रोसेस है यहाँनिर डाइरेक्ट मैले चाहिँ डाइरेक्ट गरिदिनु खोजेँ होइन, लामो भिडियो हुने भएर बीसी बाई एसी गरेर डाइरेक्ट मैले यो लेख्थेँ, यति लेख्थेँ मैले डाइरेक्ट यहाँनिर यति लेख्थेँ। एसिलेरेसन भनेको यहाँनिर डाइरेक्ट यही लेख्थेँ, के छ त हाम्रो बीडी माइनस सीडी बाई के छ ओडी छ, मैले डाइरेक्ट यो लेख्थेँ हैन। अब ओडी भनेको हाम्रो के हो त, ओडीलाई हामीले अब यता यसरी लेख्नु पनि मिल्यो नि त, ओडी इजिकल टु बीडी माइनस सीडी बाई एसिलेरेसन ए लेख्न मिल्यो। यो इक्वेसन सेकेन्ड भयो हैन। अब यो दुईटा इक्वेसनलाई चाहिँ सल्भ गरौँ है। यहाँ मेरो कपी अटेन र सो अर्को कपीमा गर्दैछु ल। अनि त्यसलाई ओडीको भ्यालु के छ त, अघि हाम्रो ओडीको भ्यालु यहाँ छ नि जुन चाहिँ, त्यसलाई चाहिँ हामीले अब यहाँनिर हाल्नुपर्छ यसमा ल। यसमा हाल्यो भने चाहिँ हाम्रो हुन्छ अब एस इजिकल टु हाफ ओए प्लस बीडी इन्टु ओडी भनेको के छ त हाम्रो, ओडी भनेको बीडी माइनस सीडी, बीडी माइनस सीडी बाई एसिलेरेसन यो हुने भयो। अब यसलाई गर्दाखेरि हाफको हाफ
हैन। अनि अब यसलाई एउटै टर्म्समा लग्दाखेरि चाहिँ अब यसलाई चेन्ज गर्नु ओए भनेको हामीले अघि भ्यालुसिटी टाइम गरेको थियो ओए भनेको सिडी पनि हुन्छ नि त। सो ओए भनेको हामी सिडी लेख्न सक्छौँ, सिडी लेख्यौँ प्लस बिडी, बिडी यही सेम टर्मै छँदैछ यहाँनिर बिडी छ। सो इन्टु बिडी माइनस सिडी बाई ए। अब यसलाई 1/2a एकै ठाउँमा लेख्यौँ अनि सिडीलाई पछाडि लगौँ हामी। अब बिडी प्लस माइनस हुँदा चाहिँ केही फरक पर्थ्यो होइन। अब प्लस प्लस भएपछि दुइटै अगाडि पछाडि जस्ता लेख्दा पनि भयो प्लस सिडी माइनस बिए इन्टु बिडी माइनस सिडी हुने भयो। अब यसलाई 2a यता लग्यौँ हामीले। अब यसलाई 2a लाई यता लग्यौँ 2a इजिकल टु बिडी स्क्वायर माइनस सिडी स्क्वायर। अब a प्लस बी ए माइनस बी को फर्मुला युज गरेर बिडी माइनस ए स्क्वायर माइनस बी स्क्वायर गऱ्यौँ 2as इजिकल टु अब बिडी भनेको के छ त हाम्रो अब बिडी कहाँ छ बिडी भनेको हाम्रो भ्यालुसिटी फाइनल भ्यालुसिटी भी हो। सो भी स्क्वायर माइनस सिडी भनेको के छ त अब सिडी ओए भनेको इक्वल त्यो भनेको इनिसियल भ्यालुसिटी यु हुने हो। त्यसैले यु स्क्वायर अब यसलाई हामीले के लेख्न सक्यौँ भी स्क्वायर इजिकल टु यु स्क्वायर प्लस 2as लेख्न सक्यौँ। यो चाहिँ यहाँनिर फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड लेखौँ है फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड। सो हाम्रो यो एउटा अर्को थर्डवाला इक्वेसन अफ स्ट्रेट लाइन पनि डेराइभ भयो। थ्याङ्क यू सो मच दिस मच फर टुडे। प्लिज सब्सक्राइब लाइक एन्ड सेयर माई भिडियो। इफ यदि कुनै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनबाट दिन सक्नुहुन्छ। हस्त धन्यवाद।